नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आर्थिक वर्ष 2079-80 को बजेट नेपाल सरकारले ल्याएको छ। बजेटमा सूचना प्रविधि क्षेत्रलाई कसरी समेटिएको छ भनेर आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेको छ। बजेटमा सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क सहित अन्य सूचना प्रविधिका क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको छ। सूचना प्रविधिको प्रयोग मार्फत सरकारी सार्वजनिक सेवा सहज प्रभावकारी विकास निर्माण र आर्थिक सुशासनका लागि डिजिटल नेपाल निर्माण कार्यलाई गतिशील बनाउन सूचना प्रविधिमा आधारित विकास र अर्थतन्त्रमा विभिन्न शीर्षकमा बजेट विनियोजित गरेको छ। बजेटमा प्रविधि मैत्री नेपाल निर्माणका लागि 15औं राष्ट्रिय योजनामा महत्त्वाकांक्षी योजनाका रूपमा राखिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयन गर्ने जिम्मेवारी पाएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई रु 8 अर्ब 59 करोड रकम विनियोजित गरिएको छ। सूचना तथा सञ्चार लोकतान्त्रिक पद्धति र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सञ्चार क्षेत्रलाई थप मर्यादित, जिम्मेवार र व्यावसायिक एवं पारदर्शी बनाइनेछ। साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दीको आवश्यकता भन्ने अवधारणालाई कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको कार्य अगाडि बढाइनेछ। उक्त केन्द्रलाई साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन र डिजिटल फोरेन्सिक अनुसन्धान सम्बन्धी अधिकार प्राप्त निकायको रूपमा विकास गरिनेछ। नेपाल सरकारद्वारा विद्युतीय प्रणालीहरूको साइबर सुरक्षा परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। हुलाक सेवालाई आधुनिकीकरण र व्यावसायीकरण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय र भरपर्दो निकायको रूपमा विकास गर्न यसको पुनर्संरचना गरिनेछ। दूरसञ्चार सेवालाई गुणस्तरीय, प्रभावकारी र सर्वसुलभ बनाइनेछ। इन्टरनेट सेवालाई सर्वसुलभ रूपमा उपलब्ध गराउन इन्टरनेट सेवा शुल्क घटाइनेछ। बाँकेको कोहलपुर र ललितपुरको खुमलटारमा डाटा सेन्टरको भौतिक पूर्वाधार निर्माण कार्य प्रारम्भ गरिनेछ। धरानमा डाटा सेन्टर र बुटोलमा इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको क्षमता विकासका साथै डिजास्टर रिकभरी सेन्टर स्थापना गरिनेछ। रेडियो नेपाल तथा नेपाल टेलिभिजनको पहुँच 100% भूभागमा पुर्याइनेछ। सूचना तथा प्रसारण विभागको क्षमता अभिवृद्धि गरी डिजिटल प्लेटफर्म तथा अनलाइन टेलिभिजनको नियमन र अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। सुरक्षण मुद्रण केन्द्र र मुद्रण विभागलाई एक आपसमा गाभी मुद्रण कार्य एउटै छानामुनि ल्याउन सङ्गठन पुनर्संरचना गर्नेछ। नेपालमा नै गुणस्तरीय सुरक्षण मुद्रण सम्बन्धी कार्य गर्न सक्ने गरी क्षमता विकास गरिनेछ। नेपाली मौलिक परम्परा, कला, संस्कृति, भाषाको विविधता झल्किने खालका चलचित्र, गीत, सङ्गीत सिर्जना गर्ने सर्जकहरूलाई प्रोत्साहन गरिनेछ। चलचित्र सम्बन्धी पूर्वाधार विकासका लागि दोलखा फिल्म सिटी आयोजनालाई सरकारी निजी साझेदारी अवधारणा मार्फत निर्माण प्रक्रिया अगाडि बढाइनेछ। काभ्रेको बनेपामा अत्याधुनिक इन्डोर स्टुडियो निर्माण गरी सञ्चालनमा ल्याइनेछ। डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयन गरी पहिलो चरणमा सङ्घीय मन्त्रालयहरूलाई डिजिटल कार्यालयहरूमा रूपान्तरण गर्नेछ। स्थानीय तहसम्म ब्रोडब्यान्ड सेवाको पहुँच विस्तार गर्नेछ। सूचना महामार्ग, डाटा सेन्टर, इन्टरनेट एक्सचेन्ज सेन्टर, अनलाइन सेवा र विद्युतीय भुक्तानी सम्बन्धी सूचना प्रविधि पूर्वाधार विकास गर्न बजेट विनियोजन गरेको छु। श्रमजीवी पत्रकारहरूलाई प्रदान गरिँदै आएको दुर्घटना बिमा कार्यक्रम र लोक कल्याणकारी विज्ञापन कार्यक्रमलाई निरन्तरता दिएको छु। यो सुविधा अनलाइन मिडियालाई समेत प्रदान गर्ने व्यवस्था मिलाएको छु। नेपालको आफ्नै भू उपग्रह स्थापना गरी व्यावसायिक रूपमा सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयतर्फ रु 8 अर्ब 59 करोड विनियोजन गरेको छु। विद्युतीय माध्यमको प्रयोगद्वारा सरकारी सार्वजनिक सेवामा आम नागरिकको सहज पहुँच, आर्थिक पारदर्शिता, सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्ने महत्त्वपूर्ण कडीका रूपमा रहेको छ डिजिटल नेपाल फ्रेमवर्क 2076। विनियोजित बजेटले फ्रेमवर्कको आधार स्तम्भका रूपमा रहेका 8 क्षेत्र शिक्षा, स्वास्थ्य, वित्त,
ऊर्जा, पर्यटन, कृषि, शहरी पूर्वाधार र डिजिटल फाउन्डेसनलाई महत्त्वका साथ समेटेको छ। 8वटा क्षेत्रहरू छ डिजिटल नेपाल फ्रेमवर्कमा। करिब प्रत्येक क्षेत्रलाई समेट्ने गरी बजेट आएको छ र यसको कुरा गर्दाखेरि मैले चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग रिलेटेड कुरा राख्छु अनि त्यसपछि अरू क्षेत्रको कुरा पनि राख्छु। जस्तै अब सञ्चार मन्त्रालय अन्तर्गतकै कुरा गऱ्यो भने यो बुँदा नम्बर चाहिँ 278 साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दीको आवश्यकता भन्ने अवधारणालाई चाहिँ कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको कार्यलाई अगाडि बढाइने चाहिँ भनिएको छ र त्यसको लागि चाहिँ उक्त केन्द्रलाई चाहिँ साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन र डिजिटल फोरेन्सिक अनुसन्धान सम्बन्धी अधिकार प्राप्त निकायको रूपमा चाहिँ विकास गर्ने पनि भनिएको छ र त्यस्तै नेपाल सरकारका विद्युतीय प्रणालीहरूको साइबर सुरक्षा परीक्षण गर्ने व्यवस्था मिलाइने भनेको अनिवार्य नै अब गर्नुपर्छ भनेर व्यवस्था गर्न लागि छ। त्यस्तै चाहिँ डाटा सेन्टरको कुरा गर्दाखेरि बाँकेको कोहलपुर र ललितपुरको खुमलटारमा डाटा सेन्टरको भौतिक पूर्वाधार निर्माण कार्य अगाडि बढिसकेको छ। यो जो कोहलपुरमा त डाटा सेन्टरको चाहिँ उद्घाटन नै भइसक्यो, शुभारम्भ भइसक्यो माननीय मन्त्रीजीबाट र त्यस्तै चाहिँ धरानमा डाटा सेन्टर र बुटवलमा चाहिँ इन्टरनेट एक्सेस सेन्टर निर्माणको कार्यलाई चाहिँ अध्ययन गर्नको लागि चाहिँ यो बजेटमा चाहिँ प्राथमिकता पाएको छ। त्यस्तै यो डिजिटल नेपाल फ्रेमवर्ककै कुरा गर्दाखेरि डिजिटल नेपाल फ्रेमवर्क 2076लाई कार्यान्वयन गर्नको लागि पहिलो चरणमा सङ्घीय मन्त्रालयहरूलाई चाहिँ डिजिटल कार्यालयको रूपमा रूपान्तरण गर्ने चाहिँ भनिएको छ। त्यस्तै चाहिँ स्थानीय तहसम्म चाहिँ ब्रोडब्यान्ड सेवाको पहुँच विस्तार गर्ने भनिएको छ र त्यस्तै नेपालको आफ्नै भू उपग्रह स्थापना गरी चाहिँ व्यावसायिक रूपमा सञ्चालन गर्ने चाहिँ संभाव्यता अध्ययन गर्ने चाहिँ भनिएको छ। शिक्षामा पनि यो डिजिटल सिकाइ सामग्री उपलब्ध गराई विद्यार्थीको सिकाइ क्षमता चाहिँ अभिवृद्धि गरिने चाहिँ भनिएको छ। त्यस्तै माध्यमिक तहको अङ्ग्रेजी, गणित, विज्ञान विषयको विज्ञ शिक्षकहरूबाट भर्चुअल माध्यमबाट शिक्षणको व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न प्रत्येक प्रदेशका 20वटा विद्यालयहरूको लागि आवश्यक पर्ने इन्टरनेट, डिजिटल बोर्ड अन्य सामग्री चाहिँ खरिद गर्नको लागि 10 करोड चाहिँ रुपियाँ चाहिँ विनियोजन गरिएको छ। त्यस्तै वैदेशिक रोजगारको कुरा गर्दाखेरि वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीलाई हस्तान्तरण गरी वैदेशिक रोजगार सम्बद्ध सेवाहरू अनलाइन प्रणाली मार्फत प्रदान गर्न व्यवस्था मिलाइने भनिएको छ। त्यस्तै हाल चाहिँ काठमाडौँबाट प्रदान गर्दै आएको श्रम स्वीकृति काठमाडौँ बाहिरका सबै श्रम तथा रोजगार कार्यालयहरू मार्फत अनलाइन प्रणालीबाट उपलब्ध गराउने चाहिँ व्यवस्था मिलाइने भनिएको छ। त्यस्तै अरू श्रमिकको गन्तव्य कामको किसिम, प्राथमिक तथा सामाजिक सुरक्षा सम्बन्धी विषयमा डिजिटल माध्यमबाट अग्रिम जानकारी दिने व्यवस्था मिलाइने चाहिँ भनिएको छ। त्यस्तै अब सामाजिक सुरक्षाको कुरा गर्दाखेरि सामाजिक संरक्षण र सुरक्षा कार्यक्रमलाई चाहिँ यथार्थपरक र वस्तुनिष्ठ रूपमा एक द्वार प्रणाली मार्फत सञ्चालन गर्न सामाजिक आर्थिक सूचना सहितको एकीकृत लगत राख्ने व्यवस्था मिलाइने यो चाहिँ सूचना प्रणाली चाहिँ विकास गरेर अगाडि बढाइने चाहिँ भनिएको छ। प्रत्येक प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिने चाहिँ भनिएको छ। त्यस्तै सवारी प्रदूषण मापनको लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेटको व्यवस्था पनि भएको छ। त्यस्तै सवारी चालक अनुमति पत्र परीक्षा प्रणालीमा सुधार गरी आवेदन दिएको 1 महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई चाहिँ सवारी चालक अनुमति पत्र प्रदेश यातायात कार्यालयहरू मार्फत उपलब्ध गराइने व्यवस्था मिलाउने। त्यस्तै यो अब योजना तथ्याङ्क कुरा गर्दाखेरि राष्ट्रिय तथ्याङ्क प्रणालीको विकास गरी सबै प्रकारका तथ्याङ्कहरू डिजिटल माध्यममा चाहिँ आधारधिक गर्ने भनेर भनिएको छ। यसमा छुट्टै किसिमको चाहिँ सूचना प्रणाली विकास गर्ने र त्यसबाट अगाडि बढ्ने भनिएको छ। त्यस्तै सङ्घीय प्रणालीको सुदृढीकरणको कुरा गर्दाखेरि स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली प्रयोग गर्न सबै स्थानीय
तहलाई चाहिँ प्रोत्साहन गरिनेछ भनिएको छ। त्यस्तै स्थानीय तह विद्युतीय सुशासन जोखिम मूल्याङ्कन प्रणाली चाहिँ लागू गर्ने भनिएको छ। परराष्ट्रको कुरा गर्दाखेरि विद्युतीय राजधानी सहज र सरल तवरले उपलब्ध गराउन राजधानी विभाग, जिल्ला प्रशासन कार्यालयहरू र विदेश स्थित नेपाली नियोगहरूमा स्रोतको प्रबन्ध गरिने चाहिँ भनिएको छ। त्यस्तै राजस्व चुहावट नियन्त्रणको हेर्दाखेरि व्यवसाय सञ्चालनका सम्बद्ध विवरणहरू बायोमेट्रिक प्रणालीमा अद्यावधि गरिनेछ भनिएको छ। त्यस्तै नेपाल आयल निगमसँग समन्वय गरी पेट्रोल पम्पहरूलाई अनिवार्य रूपमा चाहिँ रियल टाइममा आधारित विद्युतीय बीजक जारी गर्ने व्यवस्था चाहिँ मिलाइने चाहिँ भनिएको छ। विश्वका अधिकांश मुलुकले सूचना प्रविधिको प्रयोग मार्फत विकास र समृद्धि हासिल गरिरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारी सार्वजनिक कार्यालयहरूलाई पेपरलेस, फेसलेस बनाउन ई गभर्नेन्सको अवधारणा अनुरूप ल्याइएको डिजिटल नेपाल फ्रेमवर्क 2076ले तोकेका क्षेत्रमा कामहरू उल्लेख्य रूपमा भइरहेको देखिन्छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्तिक 2076 साल कार्तिक 5 गते आयो, मन्त्री परिषदबाट पास भयो। पास भएपछि अहिले आएर करिब 2.5 वर्ष भन्दा चाहिँ बढी भइसकेको अवस्था छ र अहिले हामीले हेर्दाखेरि धेरै कामहरू अगाडि बढेको छ। जस्तै अब यो बिचमा कोभिडले गर्दा पनि भएको हो, अनि त्यसपछि अर्को डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनले गर्दा पनि भएको छ। जस्तै नेपाल सरकारले अहिलेसम्म करिब 90% भन्दा बढी जति भुक्तानीहरू हुन्छ अनलाइन माध्यमबाट गरिरहेछ। त्यो चाहिँ अब सरकारी बजेटमा काम गर्ने अब कर्मचारीहरू होस्, उहाँहरूको स्यालेरीको कुरा होस्, अथवा चाहिँ पार्टीको पेमेन्टको कुरा होस्, करिब 90% भन्दा बढी हामीले गरिरहेछौँ, अनलाइन माध्यमबाट गरिरहेछौँ। राजस्वहरू सङ्कलनको कुराहरू र खर्च नेपाल सरकारले गरेको कुराहरू रियल टाइममा हामी अहिले हेर्न सक्छौँ। त्यस्तो प्रणाली विकास गरिसकेका छौँ। स्थानीय लेभलमा चाहिँ प्रयोग हुने सूत्रको पनि विकास भएको छ। त्यो चाहिँ महालेखा नियन्त्रक कार्यालयबाट अगाडि बढेको छ। त्यस्तै चाहिँ अब बजेटकै कुरा छ। बजेट चाहिँ म्यानेजमेन्ट सिस्टम LMBIS हामी भन्छौँ, त्यो पनि सूचना प्रविधिमा आधारित चाहिँ सिस्टम छ। हामी चाहिँ बजेट त्यसबाट बनाइरहेछौँ। यस्तै लगायत चाहिँ थुप्रै प्रायः जसो सबै सरकारी निकायमा डिजिटल प्रविधि प्रणालीमा आधारित चाहिँ सिस्टमहरू चाहिँ बनिसकेको छ र सबै निकायले आफ्नो आफ्नो किसिमबाट काम अगाडि बढेको छ। जस्तै हाम्रै मन्त्रालयको कुरा गर्दाखेरि हामीले GIMS भन्छौँ, हामी गभर्मेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम लागू गरेका छौँ मन्त्रालयमा र मन्त्रालय अन्तर्गतको 5वटा विभागमा। यहाँ चाहिँ हामीले पत्रहरू जस्तै कतै बाहिरबाट पत्र आयो त्यसलाई सिस्टममा हाल्छौँ र सिस्टममा हाल्ने बित्तिकै चाहिँ सचिवको चाहिँ इनबक्समा जान्छ, अनि त्यसपछि उहाँले तोक लगाउनुहुन्छ उसबाट डिजिटल सिग्नेचर युज गरेर नै गर्नुहुन्छ र महाशाखामा आउँछ, महाशाखाबाट शाखामा जान्छ र फेरि तलबाट फाइल उठेपछि यो सदर हुने काम पनि सचिवबाट पनि मन्त्रीज्यूबाट पनि यो डिजिटल सिग्नेचर युज गरेर भइरहेछ। अनि विभागहरू पनि 5वटा विभाग पनि अब यसमा लागू भइसकेको छ र अब साउन 1 गतेबाट हामीले सङ्घीय जति पनि मन्त्रालयहरू छ त्यसमा चाहिँ यो सिस्टम पनि लागू गर्ने चाहिँ हाम्रो योजना छ। त्यो बाहेक चाहिँ अब डिजिटल सिग्नेचर पनि अब करिब 5000 भन्दा बढी चाहिँ हामीले इस्यु गरिसकेका छौँ। त्यो चाहिँ अब सरकारी निकाय होस्, निजी क्षेत्र होस्, अथवा चाहिँ कलेज होस्, भने प्रत्येक क्षेत्रमा यो प्रयोग भइरहेको छ। अनि त्यसको साथसाथै हामीले सूचना प्रविधि प्रणालीहरूलाई विद्युतीय हस्ताक्षर मैत्री बनाउने काममा लागेका छौँ विगत 3-4 वर्षदेखि र अहिलेसम्म 31वटा नेपाल सरकारका सूचना प्रविधि प्रणालीहरूलाई चाहिँ विद्युतीय हस्ताक्षर मैत्री हामीले बनाइसकेका छौँ। त्यस्तै अब डाटा सेन्टरको काम अगाडि बढेको छ। डाटा सेन्टर हामीसँग अलरेडी एउटा चाहिँ GIDC छ, सिंहदरबारभित्र छ र यसको डिजास्टर रिकभरी साइट चाहिँ अलरेडी उता हेटौडामा छ। त्यो बाहेक चाहिँ हामीले कोवलपुरमा एउटा डाटा सेन्टर चाहिँ बनाउनको लागि अब शिलान्यास नै भइसक्यो र अर्को चाहिँ खुमलटारमा जग्गा प्राप्त भइसकेको छ 15 रोपनी र त्यसमा डाटा सेन्टर र अर्को चाहिँ एक्सचेन्ज सेन्टर्स चाहिँ हामीले स्थापना गर्नको लागि कार्य अगाडि बढेको छौँ, टेन्डर अगाडि बढेको छ। अनि अर्को यो बजेटमा पनि अब
जस्तै बुटबल र धरानमा चाहिँ डाटा सेन्टरको लागि सम्भाव्यता अध्ययन गर्नको लागि कार्य अगाडि बढाइने चाहिँ भनिएको छ। त्यो बाहेक चाहिँ अब हामी भन्छौँ GEA भन्छ गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर अनुसारले अब सिस्टमहरूलाई डेभलप गर्यो भने राम्रोभन्दा राम्रो सिस्टम डेभलप हुन्छ र त्यसले गर्दाखेरि अब भनौँ त्यसमा भनरेबिलिटीहरू लुपहोलहरू सिस्टममा हुँदैन अनि कम खर्चमा राम्रोभन्दा राम्रो सिस्टम हुन्छ भनेपछि दोहोरो सोर्स कोड पनि हामीसँग हुन्छ। त्यससँग लगायत अरू जस्तै टेक्निकल डकुमेन्टेसनहरू चाहिन्छ, हामीलाई युजर म्यानुअलहरू चाहिन्छ, सबै म्यान्डेटरी चाहिँ GEA डकुमेन्टमा लेखेको छ। इन्डिकेटर छ, 15वटा इन्डिकेटर चाहिँ फुलफिल गरेको हुनुपर्छ अनि त्यो फुलफिल गरेर त्यो अनुसारले सिस्टमलाई डेभलप गर्यो भने त्यो सिस्टम चाहिँ राम्रो हुन्छ। अनि साइबर सुरक्षा भन्छौँ हामी, साइबर सुरक्षा गर्नको लागि पनि यो बजेटमा पनि आएको कुरा छ र यसलाई चाहिँ बिस्तारै हामीले प्रत्येक वर्ष क्रिटिकल इन्फ्रास्ट्रक्चरमा भएको जति पनि सिस्टमहरू छ उहाँलाई चाहिँ अडिट, त्यो सिस्टमहरूलाई अडिट गर्नुपर्छ भने त्यसलाई म्यान्डेटरी गर्ने भनेर हामीले ल्याउँदैछौँ, म्यान्डेटरी गर्ने भनेर। त्यो भयो भने अहिले चाहिँ डाटाको अब जो ह्याकहरू गर्ने, बाहिरबाट ह्याक गर्ने अथवा भित्रबाट चाहिँ ट्राई गर्ने यस्तो पनि चाहिँ निरुत्साहित हुन्छ। अनि छुट्टै डाटा सेन्टरको स्थापना गर्ने पनि बजेट नीति तथा कार्यक्रम र बजेटमा पनि आइसकेको कुरा छँदैछ। भन्दाखेरि अब प्रत्येक क्षेत्रमा प्रत्येक सरकारी निकायदेखि लिएर अब प्राइभेट निकायहरूले पनि आफ्नो आफ्नो काममा चाहिँ सूचना प्रविधिको प्रयोग गरिरहेछ र खास गरी चाहिँ सरकारी निकायको कुरा गर्दाखेरि अब अहिले चाहिँ धेरै कामहरू सूचना प्रविधि चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढाइएको छ। डिजिटल नेपाल फ्रेमवर्कको महत्त्वपूर्ण क्षेत्र शिक्षालाई महत्त्वका साथ राख्दै डिजिटल सिकाइ प्रविधिमा आधारित शिक्षालाई जोड दिइएको छ बजेटमा। डिजिटल सिकाइ सामग्री उपलब्ध गराई विद्यार्थीको सिक्ने क्षमता अभिवृद्धि गरिनेछ। माध्यमिक तहको अङ्ग्रेजी, गणित र विज्ञान विषयको विज्ञ शिक्षकहरूबाट भर्चुअल माध्यमबाट शिक्षणको व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न प्रत्येक प्रदेशमा 20वटा विद्यालयहरूको लागि आवश्यक पर्ने इन्टरनेट, डिजिटल बोर्ड र अन्य सामग्री खरिदका लागि रु 10 करोड विनियोजन गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्धिको आधार भन्ने सोचका साथ हाल सञ्चालनमा रहेका प्राविधिक विद्यालयको नक्साङ्कन तथा समायोजन गरी पहुँच विस्तार गरिनेछ। प्राविधिक शिक्षालाई क्रमशः प्रदेशमा हस्तान्तरण गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम तर्फहरू 8 अर्ब 30 करोड विनियोजन गरेको छु। त्यसै गरी बजेटमा श्रम रोजगार क्षेत्र थप व्यवस्थित, पारदर्शी, सुरक्षित र सहज बनाउन श्रम रोजगार क्षेत्रलाई प्रविधि मैत्री अनलाइन सेवा प्रवाहका लागि रकम विनियोजित गरिएको छ। उत्पादनशील र मर्यादित रोजगारीको माध्यमबाट श्रम बजारमा प्रवेश गर्न योग्य जनशक्तिलाई रोजगारीका क्षेत्रमा आफ्नो सम्भावनाको उच्चतम प्रयोग गर्न सक्ने बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सिपमूलक व्यवसायी तालिम कार्यक्रम सञ्चालन गर्नेछ। सबै बेरोजगार जनशक्तिको योग्यता, क्षमता र सिप समेत उल्लेख हुने गरी तथ्याङ्क अद्यावधि गरिनेछ। कृषि तथा वन, पर्यटन पूर्वाधार, सूचना प्रविधि, औद्योगिक र घरेलु तथा साना उद्योग क्षेत्रलाई रोजगारी सिर्जनाको स्तम्भको रूपमा विकास गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाइनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको दक्षता अभिवृद्धि गर्न गन्तव्य मुलुकको माग अनुसार आवश्यक सिपमूलक तालिम प्रदान गर्नेछ। वैदेशिक रोजगारीका नयाँ र आकर्षक गन्तव्य मुलुकहरूको पहिचान गरी विद्यमान श्रम सम्झौताको प्रभावकारिता अध्ययन तथा पुनरावलोकन गरिनेछ। वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीलाई स्तरोन्नति गरी वैदेशिक रोजगारी सम्बद्ध सेवाहरू अनलाइन प्रणाली मार्फत प्रदान गर्न व्यवस्था मिलाइनेछ। हाल काठमाडौँबाट प्रदान गरिँदै आएको श्रम स्वीकृति काठमाडौँ बाहिरका सबै श्रम तथा रोजगार कार्यालयहरू मार्फत अनलाइन प्रणालीबाट उपलब्ध गराउने व्यवस्था मिलाएको छु। श्रमिकको गन्तव्य, कामको किसिम, पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी विषयमा डिजिटल माध्यमबाट अग्रिम जानकारी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक तथा निजहरूको परिवारलाई प्रदान गर्ने राहत, उद्धार तथा अन्य कल्याणकारी सेवा अनलाइन प्रणालीबाट प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई टेलिमेडिसिन सेवा प्रवाह गर्न आवश्यक व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको लागि उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रतिफल वितरण गर्ने गरी सञ्चित लगानी कोष सञ्चालन गर्नेछ। हरेक क्षेत्रमा सूचना प्रविधिलाई महत्त्वका साथ राख्दै प्रविधिमा आधारित विकास निर्माणका लागि विनियोजित गरिएको बजेट सूचना प्रविधि मैत्री रहेको बताउनुहुन्छ
नेपाल कम्प्युटर एसोसिएसन महासंघ क्यानका अध्यक्ष नवराज कुँवर आम जनतासँग प्रत्यक्ष प्रभाव पार्ने इन्टरनेट सेवा शुल्क घटाउने इन्टरनेट एक्सचेन्ज साइबर सेक्युरिटी जस्ता कुरा सकारात्मक रहेको छ। प्राइभेट सेक्टर भन्दा पनि देशको समृद्धिको लागि विकासको लागि बजेटहरू आउने हुन् र हरेक क्षेत्रका चाहिँ बजेट चाहिँ फरक फरक ढङ्गले आउँछन् र हामी सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेको व्यक्ति मानिसहरू व्यवसायहरूले सूचना प्रविधिकै हिसाबले चाहिँ हामी हेर्ने र मूल्याङ्कन गर्ने हो र हामीले सधैँभरि सरकारलाई दिएका सुझावहरू पनि के हो भने जबसम्म सूचना प्रविधिको विकास हुन सक्दैन न त कृषि न त शिक्षा न त स्वास्थ्य न त पर्यटन कुनै पनि क्षेत्रको विकास हुन सक्दैन। त्यस कारणले नेपालले सूचना प्रविधिको क्षेत्रलाई अलिक प्राथमिकताका साथ अगाडि लैजानुपर्छ भनेर हामी सधैँभरि घस्किरहेको हो र अहिले केही नयाँ कुराहरू यो बजेटमा आएका छन्। त्यो इन्टरनेटका चाहिँ शुल्क घटाउने कुराहरू आएका छन्, साइबर सेक्युरिटीका कुराहरू पनि आएका छन्, इन्टरनेट एक्सचेन्जका कुराहरू पनि आएका छन् र म अघि पनि भनिसकेँ अब कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हो र अझ मुख्यतः हेर्नुपर्ने विषय के हो भने जति बेला डिजिटल नेपाल फ्रेमवर्क 2076 चाहिँ नेपालमा आयो त्यसले लिएका लक्ष्यहरू भनेको धेरै राम्रा छन् र हामीले सधैँभरि उठाएको विषय के थियो भने डिजिटल नेपाल फ्रेमवर्कलाई राम्रोसँग प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने हरेक क्षेत्रको विकास त्यसै अन्तर्गत हुनसक्छ। त्यस कारणले त्यो क्षेत्रलाई अथवा त्यो डिजिटल नेपाल फ्रेमवर्कलाई एउटा प्राधिकरणको रूपमा चाहिँ लानुपर्छ सरकारले भनेर हामी सुझाव दिएका थियौँ तर त्यो पनि अहिले आउन सकेन र त्यसभित्रका केही कुराहरू चाहिँ छोइएका छन्। तथापि फेरि पनि म भन्छु त्यो कार्यान्वयन कसरी हुन्छ त्यो कुरालाई हेर्न चाहिँ बाँकी नै छ। यद्यपि नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गरी प्रविधि मैत्री नेपाल निर्माण गर्नुका साथै प्रविधिमा आधारित डिजिटल अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रलाई पनि सँगसँगै लैजानु पर्ने बताउनुहुन्छ अध्यक्ष कुँवर। सूचना प्रविधिको क्षेत्रमा त हामी सधैँभरि दावा गर्ने गर्छौँ सरकारले भन्दा प्राइभेट सेक्टर निजी क्षेत्रले यसको विकासको कुरा गर्नुहोस् अथवा यसका चाहिँ इन्फ्रास्ट्रक्चरका कुराहरूमा लगानीका कुराहरू गर्नुहोस् अथवा यो डिजिटल सम्बन्धी अवेरनेसका कुराहरू गर्नुहोस् त्यो निजी क्षेत्र नै अगाडि छ र अहिले पनि हामीले सरकारका हरेक क्षेत्रलाई जो चाहिँ सूचना प्रविधिसँग चाहिँ आबद्ध छ अथवा सूचना प्रविधिको लिडिङ गरेका ती संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामी काम गरिरहेका छौँ र नेपाल जस्तो बहुराष्ट्रिय देश र त्यसमा पनि सूचना प्रविधिको कुनै पनि उद्योग चाहिँ सञ्चालन गर्न नसकिएको र गर्न नसकिने त्यस्तो चाहिँ क्षेत्रमा हामी तेस्रो मुलुकको भरमा चाहिँ काम गर्नु परिरहेको छ। त्यसले गर्दा यो सूचना प्रविधि सम्बन्धी विदेशी लगानीकर्ताहरूलाई पनि नेपाल आउने किसिमले बजेटमा व्यवस्था चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ हाम्रो पक्ष हो र अर्को कतिपय चाहिँ सूचना प्रविधिका सामानहरूमा लिइने भन्सारहरू ट्याक्सहरूका सन्दर्भमा पनि यो विश्व बजारमा भन्दा नेपालमा अलिक बढी छ त्यसलाई पनि पुनरावलोकन अझै पनि गर्न सकिने अवस्था रहन्छ र मूलत के भने जतिसुकै विकासका कुरा गरे पनि जबसम्म सूचना प्रविधिलाई को विकास गर्न सक्दैनौँ र हरेक क्षेत्रमा सूचना प्रविधिलाई टुल्सको रूपमा प्रयोग गर्न सक्दैनौँ हामीले विकासका कुरा गरेर मात्रै हुँदैन। त्यस कारण त्यतातिर चाहिँ हामीले सबै सरकारहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहेका छौँ। मुख्यतः के भने बजेटलाई अब एउटा कागजी रूपमा मात्रै भन्दा पनि निजी क्षेत्रलाई पनि सँगै लिएर सरकारले जान सक्यो तल्लो तहसम्म जान सक्यो अथवा स्थानीय तह प्रदेशमा जान सक्यो भने यसको प्रभावकारी रूपमा चाहिँ हुने चाहिँ हामी देख्छौँ पनि। अब सरकारले ल्याएका चाहिँ हरेक कार्यक्रम तथा नीतिहरूमा चाहिँ प्राइभेट सेक्टर क्यान महासंघ जस्तो संस्थाले हरेक क्षेत्रमा चाहिँ सहयोग पनि गरेको छ र अहिले पनि हामी भनिरहेका छौँ मुख्यतः हाम्रो देशमा चाहिँ तीनवटा जेनेरेसन छ। एउटा जेनेरेसन जुन पाका पुस्ताहरू छ सूचना प्रविधिको कुनै ज्ञान छैन त्यसलाई एवेरनेसको कमी छ तर त्यो एवेरनेसको सन्दर्भमा चाहिँ क्यान महासंघ हरेक क्षेत्र ठाउँमा पुग्न सक्छ 753 पालिकामा पुगेर एवेरनेस क्रिएट गर्न सक्छ। त्यसैले सरकारले हामी जस्ता निजी क्षेत्रलाई चाहिँ सँगसँगै लान सक्यो भने बजेटले आशा गरेका विषयहरू चाहिँ प्रभावकारी रूपमा सञ्चालन हुन सक्छन् भन्ने कुरा म भन्न चाहन्छु। प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारको महत्त्वाकांक्षी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न सूचना प्रविधिमा आधारित विकास निर्माण गर्नुका साथै समग्र सूचना प्रविधि क्षेत्रको विकासका लागि विनियोजित बजेट सकारात्मक देखिन्छ। यदि सूचना प्रविधि क्षेत्रमा विनियोजित बजेटको स्रोत सुनिश्चित भई तोकिएको समय सीमामा नै डिजिटल नेपाल फ्रेमवर्कका साथै उल्लेखित सूचना प्रविधि क्षेत्रको कार्यान्वयन हुने हो भने यसले प्रविधि मैत्री नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुका साथै समग्र अर्थतन्त्रमा एउटा नयाँ आयाम थप्नेछ।
दर्शकबिन आर्थिक वर्ष 2079-80 को बजेटमा सूचना प्रविधि क्षेत्रतर्फ गरिएको बजेट विनियोजन सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। सूचना प्रविधि क्षेत्रमा गरिएको बजेट विनियोजन सकारात्मक रहेको छ, यद्यपि यसको कार्यान्वयन भने हेर्न बाँकी नै छ। हस्त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।